नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपालको सबैभन्दा ठूलो सम्पत्ति के हो? पक्कै पनि यहाँको प्राकृतिक स्रोत, सम्पदा र विविधता। तर विश्वले मानेको यिनै सम्पत्तिको भने नेपालमा सकेसम्म दोहन गरेर कसरी धन कमाउने भन्नेमा कतिपयको चासो रहने गरेको छ। यस्तो चासो राख्नेहरूले नेपालका नदी नालाको अवैध उत्खनन गर्ने अनि त्यसको चोरी निकासी गर्दै आएका छन्। म्याग्दीमा धार्मिक आस्था र विश्वासको धरोहर मानिएको कालीगण्डकी नदीमा अवैध दोहन र नदीजन्य वस्तुको चोरी निकासी बढेको छ। यसरी हुने अवैध दोहनले धार्मिक र पर्यटकीय अस्तित्व त सङ्कटमा परेको छ नै, यति मात्र होइन, स्थानीय तहको आय स्रोत प्रभावित हुनुका साथै तटीय क्षेत्रमा कटानको जोखिम समेत बढेको छ। के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। म्याग्दीमा नदीहरूबाट अवैध रूपमा बालुवा उत्खनन। कालीगण्डकी नदीबाट अवैध चोरी निकासी। सेटिङ मिलाएर जताभावी खोलाको दोहनको आशंका। भनिरहनु पर्दैन, नेपाल प्राकृतिक स्रोत, साधन र सम्पदाले भरिपूर्ण देश हो। अन्य मुलुकमा सम्पदालाई महत्त्वपूर्ण सम्पत्तिको रूपमा लिएर संरक्षण गरिन्छ, तर नेपालमा भने अधिकांश प्राकृतिक स्रोत र सम्पदा यस्ता व्यक्तिको कब्जामा छ जसले त्यसको संरक्षण त परै जाओस्, सकेसम्म दोहन गर्ने अनि चोरी निकासी गरेर धन कुम्ल्याउने गर्दछन्। प्राकृतिक सम्पदा माथिको यस प्रकारको दोहनबाट म्याग्दी समेत अछुतो रहन सकेन। म्याग्दीमा अवैध रूपमा नदी दोहन र नदीजन्य वस्तुको चोरी निकासी भएको खुलासा भएको छ। म्याग्दीको बेनी नगरपालिका 1 को कालीगण्डकी नदीबाट अवैध दोहन र बालुवा चोरी हुँदै आएको खुलासा भएको छ। आनन्द बगर, सारेमारे र ढोडेनी खोलामा स्थानीय तहसँग ठेक्का सम्झौता बिनै एक्सकाभेटर प्रयोग गरेर बालुवा उत्खनन भएको हो। सर्वोच्च अदालतले हालै गरेको फैसला र सरकारको निर्णय विपरीत अवैध रूपमा कालीगण्डकीबाट बालुवा उत्खनन भएको भेटिएको छ। यसरी हुने अवैध दोहनले स्थानीय तहको आय स्रोत प्रभावित मात्र भएको छैन, तटीय क्षेत्रमा कटानको जोखिम बढेको छ भने कानुन र अदालतको फैसलाको समेत धज्जी उडेको छ। आज हामी कालीगण्डकी नदीमा उत्खनन भइरहेछ भन्ने सूचनाका आधारमा हेर्न आयौँ। 4 ठाउँमा अवैध रूपमा उत्खनन भइरहेको पाइयो। यो खास गरी बर्खा सिजनको असार, साउन र भदौ 3 महिनाभरि चाहिँ नदी खलबलाउने, त्यसलाई झमिलो पार्ने, त्यहाँबाट चाहिँ कुनै नदीजन्य पदार्थहरू उत्खनन गर्ने, निकाल्ने, दोहन गर्ने यो काम गर्न निषेध गरेको छ कानुनले। हालै मात्र सम्मानित सर्वोच्च अदालतले कालीगण्डकी नदीबाट चाहिँ त्यस्तो स्कोर राख्ने, त्यसरी चाहिँ नदीजन्य पदार्थहरू निकाल्ने यस्तो काम चाहिँ रोक्नु भनेर अन्तरिम आदेश पनि जारी गरेको अवस्था छ। यही सन्दर्भमा चाहिँ हामी आज अनुगमन गर्न आएका थियौँ। 4 ठाउँमा चाहिँ निकालिरहेको अवस्था भयो। यिनीहरूलाई चाहिँ बोलाएर चाहिँ कारवाही गर्ने हिसाबले हामी अगाडि बढ्यौँ। सरकारले असारदेखि भदौसम्म नदी उत्खनन गर्न रोक लगाएको छ। हालै सर्वोच्च अदालतले कालीगण्डकीमा डोजर प्रयोग गरेर उत्खनन गर्न नपाउने फैसला गरेको छ। तर बेनी बजार नजिकैको बगर क्षेत्रमा दिन दहाडै कानुनलाई चुनौती दिएर दोहन हुनुमा राज्यका निकाय, पालिकाका पदाधिकारीहरूको मिलेमतोको शङ्का गरिएको छ। अझ यसरी कालीगण्डकीमा भइरहेको अवैध उत्खननको विषयमा सरोकारवालाहरूबाट खासै अनुगमन हुँदैन, जसका कारण यस प्रकारको शङ्काले थप प्रश्रय पाएको छ। तथापि केही दिन अघि कालीगण्डकीमा अनुगमन भएको थियो। उत्खनन भइरहेको बगरमा अनुगमन गर्न पुगेका सुरक्षा अधिकारीहरूको टोलीले उत्खननमा प्रयोग भएको 4 वटा एक्सकाभेटर र थुपारिएको बालुवा जफत गरेर कारबाहीका लागि जिल्ला समन्वय समिति मार्फत नगरपालिकामा सिफारिस गर्ने जनाएको छ। हामी अहिले उभिएर यो बोलिरहेको वार्तालाप गरिरहेको ठाउँ चाहिँ बागलुङको ओभरअल यो खोलाबाट उता म्याग्दी यता बागलुङ हो। तथापि काम कार्य उता भएको र भर्खरै हामी आएको सूचना थाहा पाएर हुनसक्छ, भर्खरै मात्र लिएर यहाँ चाहिँ चाहिने बन्द हेर्ने अवस्था देखिन्छ। त्यसैले हेर्दा हाम्रो एरियातिर 2-3 ठाउँमा तपाईँले त्यो सञ्चारकर्मी साथीहरूले उजागर गरेपछि हामी आज जिल्लाको सम्पूर्ण टिम, जिल्ला प्रशासन प्रमुख सिडिओ साहबको नेतृत्वमा तपाईँ हामीसँग आउँदाखेरि देखियो माथि चाहिँ नगरपालिकाले ठेक्का दिएको भनेर उहाँको खबर छ र 2टा डोजरलाई त्यहाँ नियन्त्रणमा लिएको छ र भोलि उपलब्ध कागज
सहित सम्बन्धित निकायलाई डोजर समेत लिएर उपस्थित हुने भनेर पनि भनिएको छ। नदीजन्य सामग्रीको उत्खननमा ठेक्का प्रतिस्पर्धा र पालिकाले तोकेको ठाउँभन्दा अन्यन्त्र मेसिन प्रयोग गरेर बगर उत्खनन गर्न नपाउने कानुनी व्यवस्था छ। तर त्यो कानुनी व्यवस्थाको भने बेनीमा धज्जी उडेको छ। बेनी नगरपालिकाको ढोडेनी खोलामा बागलुङ तर्फबाट डोजर ल्याएर करिब 100 टिप्पर बालुवा निकालिएको छ। यस्तै सारेमारेको झोलुङ्गे नजिकै करिब 30 टिप्पर बालुवा थुपारिएको छ। आनन्द बगरमा पनि 2 वटा डोजर प्रयोग गरेर 200 टिप्पर भन्दा बढी बालुवा निकालेर थुपारिएको छ। यसरी अन्धाधुन्द उत्खननको प्रतिस्पर्धाले धार्मिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण काली गण्डकीको अस्तित्व सङ्कटमा परेको छ। यति मात्र होइन, तटीय क्षेत्रका बस्ती, खेतीयोग्य जमिन, कटान र बाढीको जोखिम पनि तिनै अवैध उत्खननका कारण निम्तिएको छ। 150 वटा घर चाहिँ सब नदी किनारमै छन्। छाल बढ्यो भने पनि अब अस्ति त्यो रुङ्गा थुन्दाखेरि म आफै गएर उनीहरूलाई बाहिर माथि स्थानमा लगेर राख्छु, अलिक सुरक्षित लगेर कुदाउँछु, त्यस्तो स्थिति छ। त्यो जब्रो पर्दा बित्तिकै त फेरि खोलाले पनि बसिहाल्छ। त्यही भएर अन्तबाट जेसुकै गरोस् प्रावधानले के दिन्छ, नियमावलीले के गर्छ, भन्न उठाउने नउठाउने, भदौ 15 सम्म के हो त नीतिको कुराहरू तपाईँहरूले स्थानीय तहले जान्ला, त्यहाँ नगरपालिकाले अब सिडिओ प्रशासनले जान्ला होइन। अब हामीलाई यो त बस्ती जोगाइदिनु पऱ्यो कि तपाईँहरूले त्यहाँ यो जब्रो छेल्दा बित्तिकै त हाम्रो पुरै बस्ती लान्छ। यसरी भइरहेको अवैध उत्खननमा मिलेमतो भएको आशंका गरिएको छ। राजनीतिक, प्रशासनिक र सुरक्षा अधिकारीहरूसँग सम्बन्ध बनाएर अवैध नदी दोहन हुने गरेको स्थानीयको दाबी छ। यसअघि नदी उत्खननमा प्रयोग भएको मेसिन र उपकरण प्रहरीले नियन्त्रणमा लिएर पनि न्यून मूल्यमा छाडेको थियो। जिल्ला समन्वय समिति हुँदै पालिकाहरूलाई बुझाएका अवैध उत्खननमा प्रयोग भएका उपकरण र जफत भएका नदीजन्य वस्तुलाई न्यून मूल्य राखेर जरिवाना गर्नुलाई शङ्काको रूपमा हेरिएको छ। तसर्थ नदीजन्य वस्तुको उत्खननलाई व्यवस्थित बनाउन र नियमनका लागि सरकारवालाहरूमा इच्छा शक्ति र इमानदारिताको सबैभन्दा बढी आवश्यकता छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, सर्वोच्च अदालतले काली गण्डकीमा डोजर प्रयोग गरेर उत्खनन गर्न नपाउने फैसला गरेको छ। तर बेनी बजार नजिकैको बगर क्षेत्रमा भने दिन दहाडै कानुनलाई चुनौती दिएर दोहन भइरहेको छ। अब यसो हुनुमा राज्यका निकाय, पालिकाका पदाधिकारीको मिलेमतो छ भनेर किन शङ्का नगर्ने? होइन भने राजनीतिक, प्रशासनिक र सुरक्षा अधिकारीहरू किन सक्दैनन् बारम्बार हुने काली गण्डकीमाथिको अवैध दोहन र उत्खनन रोक्न? अनि किन न्यून मूल्यमा छाडिन्छ अवैध उत्खननमा प्रयोग भएका उपकरण र जफत भएका नदीजन्य वस्तु? यो शङ्काको विषय बनेको छ। त्यसैले म्याग्दीमा हुने अवैध नदीजन्य दोहन र वस्तुको चोरी निकासीमा सरकारवाला निकायको चासो र नियमन हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा गरिएको असारे विकासले निम्ताएको विनाश सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सबैलाई थाहा भएकै कुरा हो, निजी घर निर्माण गरे यसमा गुणस्तरीय सामानका साथै उचित समय दिएर बनाउने गरिन्छ। तर सरकारी पोल्टाको कुनै कामलाई ठेकेदारले त्यो प्राथमिकता दिँदैनन्। उनीहरू सकेसम्म हतपत काम नगर्ने र बजेट कसरी हत्याउने भन्ने दाउवा मात्र हुन्छन्। यस्तै कामको पछिल्लो उदाहरण बनेको छ बाराको निजगढ नगरपालिकाको असारे काम। निजगढ नगरपालिका वडा नम्बर 4 बागदेव स्थित भ्यू टावर अहिले पहिरोको उच्च जोखिममा परेको छ भने पहिरो नियन्त्रणमा लगाइएको पर्खाल समेत भत्किएको छ। के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। बारामा असारे विकासको असर, भ्यू टावर पहिरोको जोखिममा। पहिरोबाट जोगाउन हतार हतार बनाइएको पर्खाल नै भत्कियो। 1 करोड बढी खर्च भएको पार्कमा ठेकेदारको चरम लापरवाही। यो दृश्य गत असारमा मात्रै बाराको निजगढ नगरपालिकाले गरेको कामको हो। वर्षा मास अझ भनौँ बजेट सिद्ध्याउन असारमा गरिएको कामको असर निजगढ भ्यू टावर क्षेत्रमा देखिएको छ। निजगढ नगरपालिका 4 बागदेवी स्थित निजगढ भ्यू टावर अहिले पहिरोको उच्च जोखिममा परेको छ। भ्यू टावर मात्र होइन, निजगढ नगरपालिकाको 10 लाख लागतमा अन्य निर्माण कार्यसँगै पहिरो रोकथामका लागि लगाइएको पर्खाल अहिले भत्किएको छ।
यसरी बनेको केही समयमै यी संरचना भत्किनु र पहिरोको जोखिममा पर्नुको कारण भने प्राविधिक र निर्माण समितिको मिलेमतोमा छिटो काम सक्ने र भुक्तानी लिने हतारो गर्दाको उपज हो। अहिले बागदेवी स्थित निजगढ भ्यू टावर पहिरोको उच्च जोखिममा परेको छ भने पहिरो नियन्त्रणमा लगाइएको पर्खाल समेत भत्किएको छ। जानकारहरू यसलाई प्राविधिक र निर्माण समितिको मिलेमतोमा छिटो काम सक्ने र गुणस्तरहीन काम गर्ने प्रविधिको एउटा दर्बिलो उदाहरण भएको बताउँछन्। विज्ञहरूका अनुसार सिमेन्ट प्रयोग गरेर निर्माण गरिएका पर्खाल वा अन्य संरचनाहरू गर्मीयाम बाहेक अन्य समयमा कम्तीमा 4 हप्ता त्यसलाई सेट हुन दिनुपर्छ। तर बाराको निजगढ स्थित बागदेवमा निर्माणाधीन भ्यू टावर क्षेत्रमा बनाइएको हिरालाल पार्क विकास समितिले निर्माण गरेको पर्खालमा यस्तो मापदण्ड पूरा गरेन। बरु बाढी पहिरोबाट जोगाउन भन्दै चुरेको डाँडा नै काटेर माटो भरिदियो, तर त्यही माटोको भार ठेक्न नसक्दा पर्खाल नै भत्कियो। असर त अब यो भ्यू टावर देखिहाल्नुमा चाहिँ नजिकै छ। अब यसले असर त धेरै छ नि, ठुलो असर छ। असर भएको कारणले नै काम गरेको हो। अब काम यहाँ चाहिँ अलिकति प्राविधिक त्रुटि नै देखिन्छ। यो हामीबाट समितिबाट त यो सब कुराहरू सम्भव छैन। समितिले काम जसरी इस्टिमेट दिन्छ त्यसरी गर्ने हो। हामीले इस्टिमेट काम गर्दा गर्दै अब यसरी चाहिँ लगभग गएको छ। अब कन्सल्टको कुराहरू गर्नु तपाईँले कन्सल्ट हो भने टेस्ट गरेर हेर्ने कुराहरू छँदैछ होइन। अब त्यो हामीले चाहिँ कुनै पनि तपाईँको चाहिँ इस्टिमेटभन्दा कमजोर काम गरेको छैन। यसरी सिमेन्ट प्रयोग गरी निर्माण गरिएका पर्खाल वा अन्य संरचनाको सिमेन्ट सेट हुन समय अवधि पूरा नहुँदै हतार गर्दै स्काभेटरको प्रयोगले चुरेको डाँडो नै काटेर माटो भरेसँगै अत्याधिक भारका कारण पर्खाल भत्किएको छ। यति मात्र होइन, सामान्य निर्माण सुरक्षाको मापदण्ड समेत सहित हिरालाल पार्क विकास समितिले पूरा गरेको देखिँदैन। झनै यसरी मनलाग्दी ढङ्गले चुरेको डाँडा काट्नु नै गैर कानुनी कार्य समेत हो। एउटा वाल तल छ, तल लगभग 35 मिटरको वाल छ हाम्रो चाहिँ 1 बाई 1 को। अनि यो वाल भयो र ग्याबिन छ र फिलिङ, त्यसमा 10 लाख मध्ये त्यो काम हो। तल काम चाहिँ अब राम्रै छ, अहिलेसम्म भत्काएको छैन। अनि यो काममा चाहिँ अब यो काम गरेर यसो फिलिङ थियो, फिलिङ गर्दा गर्दै यो चाहिँ अब लप्क्या छ यसरी। यो प्राविधिक त्रुटि। एकातिर निर्माण समितिले प्राविधिकलाई पटक पटक अनुगमन गर्न आउने जानकारी दिँदा पनि समयमै नआउने गर्दा काम गर्न समस्या पैदा भएको बताउँछन्। यता प्राविधिकहरू भने काम कतिखेर सुरु गर्छन् कुनै जानकारी नदिने भएकाले प्राविधिकले तयार पारिदिएको लागत इस्टिमेट अनुसार काम र सुझाव नमान्दा यस्तो समस्या आएको बताउँछन्। त्यो प्राविधिकहरूलाई त्यहाँ समयमा बोलाएन, उनीहरूले काम गर्दाखेरि उनीहरूले प्राविधिकहरूलाई बोलाएर टाइममा मतलब के भन्छ कि परामर्श नलिने, प्राविधिकहरूसँग आफै मनले काम गर्ने। त्यही भएर अब उनीहरूले अब वालमा सुक्न पनि दिएन, उनीहरूले वाललाई राम्ररी स्ट्रेन्थ पनि आएन। एकैपल्ट फिल गरिदियो, त्यो फिल गर्न त्यो लेयर वाइज गर्नुपर्ने थियो, एकैपल्ट फिल गरिदिएर अब त्यही भएर त्यो भत्क्यो वाल। गत वर्ष पनि यसरी नै पहिरो रोकथामका लागि निर्माण गरिएको पर्खाल भत्किएको थियो। 4 वर्ष अघि करिब 56 लाखको लागतमा नगर विकास कोषको लगानीमा निजगढ भ्यू टावर निर्माण सम्पन्न गरेको हो। यस वर्ष सो पार्कमा थप कार्य गर्नका लागि सौन्दर्यीकरण गर्न सङ्घीय सरकारबाट 55 लाख, प्रदेश सरकारबाट 5 लाख र निजगढ नगरपालिकाबाट 10 लाख गरी कुल 70 लाख रकम प्राप्त भएको छ। अहिलेसम्म 1 करोडभन्दा बढी रकम खर्च भए पनि पार्कले खासै समयमै गति लिन सकेको छैन। शहीद हिरालाल पार्कको नाममा पैसा आएको छ, त्यो पैसाले चाहिँ अब सही ठाउँमा राम्रो काम हुनुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो शहीद परिवारको इच्छा हो। आम जनताको पनि चाहना त्यही नै हो। यसरी अहिलेसम्म 1 करोडभन्दा बढी रकम खर्च भएको पार्कको कामले गति नलिनु र हतारमा संरचना बनाएर झारा टार्ने काम हुँदा राज्यको बजेट नाश हुने त छँदैछ, यसले गुणस्तरहीन काम गर्नेको समेत मनपेट बढ्दै गएको छ। जसका कारण चुरेमा अवस्थित यस पार्क प्रदेश नम्बर 2 के आकर्षक नमुना बनाउन सकिने भए पनि प्रदेश सरकारले भने उचित ध्यान दिएको छैन। पार्कलाई सुन्दर बनाउन निर्माण गर्नुपर्ने अझै कतिपय पूर्वाधारले पूर्णता पाए आन्तरिक पर्यटकको आकर्षण बढ्न सक्छ। तर पूर्वाधार निर्माण नसकिँदै गुणस्तरहीन सामग्रीको प्रयोगले वर्षेनी पूर्वाधार भत्किरहँदा टावर नै जोखिममा परेको छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, बाराको निजगढ नगरपालिकाको असारे कामको असर निजगढ भ्यू टावरमा देखिएको छ।
वडा नम्बर 4 बागदेव स्थित निजगढ भ्यू टावर पहिरोको उच्च जोखिममा परेको छ भने पहिरो नियन्त्रणमा लगाइएको पर्खाल समेत भत्किएको छ। जानकारहरू यसलाई प्राविधिक र निर्माण समितिको मिलेमतोमा छिटो काम सक्ने र गुणस्तरहीन काम गर्ने प्रवृत्तिको एउटा उदाहरण भएको बताउँछन्। तर विडम्बना, जनताले बुझेको सामान्य कुरा सरकारवालाहरूले बुझ्दैनन् कि बुझेर पनि नबुझे जस्तो गर्छन्। त्यो उनीले जानुन्। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।